नमस्कार, क्रिपुडु किचनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भेज चिजी स्यान्डविचको रेसिपी लिएर आएका छौँ। यसको लागि मैले एउटा ठुलो मिक्सिङ बल लिएको छु, जसमा मसिनो गरेर काटेर राखेको प्याज, त्यसै गरेर मसिनो गरेर काटेको बन्दा अनि फुलकाउली पनि अलिकति फुल मात्रै, अनि क्याप्सिकम, त्यसै गरी बिन्स अनि हरियो धनियाँ, अनि त्यसपछि गोलभेडा अनि मरिचको धुलो आधा चम्चा जतिको, अनि त्यसपछि मिक्स हर्ब, यो चाहिँ अप्सनल हो, छैन भने यहाँले स्किप गर्नु पनि सक्नुहुन्छ, यो पनि आधा चम्चा जति। अनि त्यसपछि टोमेटो केचप ठुलो चम्चाको एक चम्चा पहिला हालेर मिक्स गर्छौँ, पुगेन भने फेरि थप्न सकिन्छ। यसरी मिक्स गर्दाखेरि यो बाइन्डिङ जस्तो हल्का देखिएपछि छोडिदिनुपर्छ। हाम्रो चाहिँ अलि नपुगे जस्तो लगाएर अर्को एक चम्चा नै हाल्यौँ। तपाईँले तरकारीहरू कुन कुन कति कति युज गर्नुभएको छ त्यो अनुसार थोरै घट गर्नु हुनसक्छ। अनि त्यसपछि चाट मसला, तपाईँले मायोनिज युज गर्नुहुन्छ भने उसको केचपको ठाउँमा मायोनिज पनि हाल्न सक्नुहुन्छ, या केचप र मायोनिज दुइटै मिक्स गरेर पनि हाल्न सक्नुहुन्छ। त्यसपछि नुन स्वाद अनुसार, चाट मसलामा पनि नुन हुन्छ, त्यसैले नुन चाहिँ अन्दाज गरेर हाल्नु होला। राम्रोसँग हामी मिक्स गरिदिन्छौँ भेजिटेबलहरू। यहाँहरूले यो मिक्समा गाजर, ब्रोकौली, अरू आफ्नो इच्छाअनुसार के मनपर्छ त्यो हाल्न सक्नुहुन्छ। सेम यस्तै हाल्नुपर्छ भन्ने छैन। मैले यहाँ ब्राउन ब्रेड लिएको छु, जुन कि आटाबाट बनेको हुन्छ, यो चाहिँ व्हाइटभन्दा अलि हेल्दी हुन्छ भनेर। त्यसपछि मैले स्प्रेड चिज यसरी लगाउँदैछु। अब यहाँ अर्कोतिर मैले यहाँ सस बनाउनुको लागि टोमेटो केचपमा एक चम्चा चिल्ली फ्लेक्स, एक चम्चा मरिचको धुलो, अनि त्यसै गरी चाट मसला अनि एक चम्चा हालेर यसलाई मिक्स गरिदिन्छु। चाहिँ इन्स्टेन्ट हाम्रो सस बन्यो। तपाईँले ग्रिन चटनी पनि युज गर्न सक्नुहुन्छ। अनि यसपछि हामीले यसरी मजाले ब्रेड स्लाइसमा, अर्को ब्रेड स्लाइसमा चाहिँ यो हामीले सस लगाइदिन्छौँ। एउटामा चाहिँ चिज, अर्कोमा चाहिँ सस लगाएर रेडी भयो। यस्तो खालको या यस्तो खालको तपाईँसँग जुन अभाइलेबल छ त्यस्तो चिज यहाँहरूले युज गर्न सक्नुहुन्छ। स्लाइस चिज युज गर्दा पनि हुन्छ, स्प्रेड युज गर्दा पनि हुन्छ, अर्को मजुरीलाई जुन पिज्जा मानिन्छ त्यस्तो पनि हामीले ग्रेट गरेर युज गर्न सकिन्छ। त्यसपछि हामीले यस प्रकारले अघि नै बनाएको जुन मिक्स थियो त्यो यसरी राखिदिन्छौँ, त्यो मिलाएर अनि त्यसपछि यो चिज भएको ब्रेड त्यसमाथिबाट राखेर यसरी प्रेस गरिदिन्छौँ, जसले गर्दा यो टाँसिन्छ आपसमा। अनि त्यसपछि अमुल बटर मैले मेल्ट गरेर राखेको छु। यहाँलाई बटर युज गर्नु छैन भने घिउ अथवा तेल पनि लगाउन सक्नुहुन्छ। तेल चाहिँ तोरीको नगरिकन सनफ्लावर युज गर्नुहोला। बटरको चाहिँ राम्रो टेस्ट आउँछ, बटर सम्भव भएसम्म बटर युज गर्दा नै हुन्छ। यसरी माथिपट्टि मजाले हामीले ब्रस गरिदिन्छौँ, मेल्ट गरेर जाडो महिना भएको भएर नत्र त्यतिकै लगाउँदा नि हुन्छ। त्यसपछि हामीले हाई ऱ्याकमा चाहिँ दुइटै यसरी प्लेस गरेर राख्छौँ। मैले यहाँ ऱ्याकमा राखेर रेडी गरिसकेँ। अब ओभनमा यसलाई भित्र राखिदिन्छौँ। मैले चाहिँ यहाँ अटो लिएको छु, तपाईँको ओभन अनुसार यहाँले ग्रिल मोडमा 180-200°C राख्न सक्नुहुन्छ। लगभग 2-3 मिनट वान साइड र अर्को 2-3 मिनट वान साइड गरेर दुईतिर हामीले बिचमा पल्टाएर पकाएर रेडी गर्छौँ।
रेडी भइसकेको छ। अब हेर्नुहोस् त बाहिरपट्टि कस्तो क्रिस्पी बनेको छ अनि भित्रपट्टि एकदमै जुसी एकदमै मिठो स्यान्डविच बनेर रेडी भएको छ। बच्चाहरूको लागि यो एकदमै राम्रो हुन्छ। हेर्नुहोस् त कस्तो मिठो खाउँ लाग्दो। तपाईँहरूले बच्चाहरूलाई बिहान ब्रेकफास्टमा दिन सक्नुहुन्छ, टिफिनमा पठाउन सक्नुहुन्छ, या कहिलेकाहीँ यसो खाजाको रूपमा दिउँसोतिर खान मन लाग्यो भने पनि बनाएर सजिलैसँग खान सकिन्छ। भेज स्यान्डविचको रेसिपी यहाँहरूले आफ्नो घरमा ट्राई गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि बाई बाई, टेक केयर।